हेलो हेलो हजुर गुड सर मर्निङ गुड मर्निङ। सर। गुड मर्निङ के छ हाल खबर ठिक छ ठिक छ सर, सर। अनि हजुरको? ठिकै छ मजाले पढिरहेछ है तिमीहरू हेलो हजुर सर। मजाले घरैमा बसेर पढिरहेछ भने हजुर हो सर। कति पिरियड पढिसक्यो अहिलेसम्म बिहानबाट जम्मा एक पिरियड अब तपाईँको। छोरा भन न कति पिरियड पढिसक्यो अहिलेसम्म बिहानदेखि हो सर, अँ एक पिरियड। एक पिरियड मात्रै यो त 7:30 हो ल ल अरू दिन 8:30 हुन्छ होइन त्यसैले सोधेको के क्लास थियो पहिलो पिरियडमा डिस्क्रिट स्ट्रक्चरको कसको विकास बलामी सरको डिस्क्रिट स्ट्रक्चर भन्ने भएको हो सर। ल ल ल सुरु गरौँ है के लेखा छ हेर त माथि द ग्राम स्मिथ प्रोसेस SCHMIDT द ग्राम स्मिथ प्रोसेस SCHMIDT त्यो मैथमेटिशियनको नाम हो ल देखिरहेछ स्क्रिनमा छ सर। ल के लेखा छ गिभेन अ बेसिस x1 x2 डट डट xp for a subspace of W of Rn define जहिले पनि के गर्नु डिफाइन के गर्नु v1 इक्वल टु x1 गर्नु है यो ग्राम स्मिथ प्रोसेसमा यही छ हैन गिभेन अ बेसिस x1 डट डट xp for a subspace of W of Rn define v1 इक्वल टु x1 यो सबै भेक्टर हो v1 पनि भेक्टर x1 पनि भेक्टर सबै हो v2 इक्वल टु के हुन्छ x2 त्यो सबै भेक्टर हो v2 इक्वल टु x2 डिफरेन्स x2 डट v1 अपन v1 डट v1 त्यस्तै v3 इक्वल टु के हुन्छ x3 डिफरेन्स x3 डट v1 अपन v1 डट v1 डिफरेन्स त्यस्तै x3 डट v2 अपन v2 डट v2 होइन यस्तै किसिमले बढ्दै जान्छ डट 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 के हुन्छ vp इक्वल टु xp डिफरेन्स समेसन n इक्वल टु 1 टु p माइनस 1 xp डट vn upon vn dot vn then v1 v2 dot dot vp is an orthogonal basis for w यस्तो किसिमको भयो भने यो अर्थोग्राम स्मिथ प्रोसेस हो यस्तो किसिमको कन्डिसन भयो भने त्यो के हुन्छ देन v1 v2 डट डट vp is an orthogonal basis for w लेखा यति
हेलो हजुर सर भयो सर अनि तल लेख इन एडिसन छ नि इन एडिसन स्प्यान v1 v2 डट डट vp इक्वल टु स्प्यान x1 x2 डट डट कमा xk हेलो हजुर सर लेखे सर लेख्यो अनि लेख ब्राकेटमा छुट्या छ लेख्न तल लेख के ग्रेटर देन इक्वल टु 1 लेस देन इक्वल टु p के ग्रेटर देन इक्वल टु 1 लेस देन इक्वल टु p ब्राकेट भित्र लेख तल लेख के ग्रेटर देन इक्वल टु 1 लेस देन इक्वल टु p है ल के ग्रेटर देन इक्वल टु 1 लेस देन इक्वल टु p हेलो हजुर सर ल फटाफट लेख के आज मेरो फेरि 8:30 देखि अर्को क्लास छ के हैन पढाउनु पर्ने आज धेरै कुरा छ जस्तो लाग्यो हैन तर आज सजिलो छ फटाफट जान्छ के है द गिभन सेट इज अ बेसिस फर अ सबस्पेस W use the Gram-Schmidt process to produce an orthogonal basis for W प्रब्लम दिएको छु मैले 4 वटा त्यसपछि पनि अर्को प्रब्लम छ के 5 वटा प्रब्लम छ आज तर सजिलो छ फटाफट जान्छ 1 मा के छ 3 0 -1 8 5 -6 2 मा छ 2 - 5 1 4 -1 2 3 मा 1 - 4 0 1 7 - 7 -4 1 त्यस्तै 4 मा के छ 3 - 1 2 - 1 -5 9 -9 3 ल The given set is a basis for a subspace W. Use the Gram-Schmidt process to produce an orthogonal basis for W. पहिले त्यो 4 वटा प्रब्लम लेख सर भयो ल ल यो 1 नम्बरको हेर अब 3 0 -1 8 5 -6 एउटालाई x1 लेट गर्ने अर्कोलाई x2 लेट गर्ने लेट x1 = 3 0 -1 and x2 = 8 5 -6 अब के निकाल्न भन्छ The given set is a basis for a subspace W. Use the Gram-Schmidt process to produce an orthogonal basis for W. हैन let x1 x2 is a basis for a subspace W. जसरी सिकाउने त्यसरी गर्ने अब त्यो Gram-Schmidt process मै छ के v1 = जहिले पनि x1 रे डिफाइन v1 = x1 इक्वल टु कति छ 3 0 -1 ल हेर त Gram-Schmidt process मा के छ भेक्टर v2 = त्यो सबै भेक्टर हो मैले भेक्टर भनिरहेको छैन तिम्रो आफै बुझ्ने n भेक्टर v2 = भेक्टर x2 डिफरेन्स भेक्टर x2 डट v1 अपन भेक्टर v1 डट v1 v1 हेर त Gram-Schmidt प्रोसेस मा सक्छ नि त्यो बुझिरहेछ हेलो छ सर छ हैन अब पहिले के गर भने v2 = x2 डिफरेन्स x2 डट v1 अपन v1 डट v1
छ हैन, निकाल त्यहाँ x2 डट v1 निकाल सक्छ नि त, मैले निकालेर देखाइदिएको छु हैन। x2 डट v1 निकाल कति आयो 30 आयो। त्यस्तै अब v1 डट v1 निकाल कति आयो 10 आयो। ल फटाफट बुझिरहेछ। अब त्यही फेरि v2 इक्वल टु x2 डिफरेन्स x2 डट v1 अपन v1 अपन v1 v1 ल भ्यालु राख्यो। हेर त फटाफट राख त त्यो भ्यालु v2 आएको बुझ्यो। ल हेर v2 कति आएको छ लास्टमा हेर, फास्ट हुनुपर्छ। ल -1 5 -3 -1 5 -3 आएको बुझ्यो। बुझ्यो। हैन अरु साथीहरुले पनि लेख्न दियो, अरु साथीहरुले पनि लेख्न दियो। सर अगाडि पेजमा पल्टाउनु एकचोटि। तिम्रो नाम के रे? तिम्रो नाम के? अगाडि पेज भन्ने तिम्रो नाम के? प्रशान्त धमला सर। प्रशान्त। ल अगाडि के भयो? ल हो अब एकछिन पढ्नुहोस् सर। चस्मा पनि खसियो साला, के हुन्छ चस्मा पनि निकाल, अर्को बनाउनु पर्छ। भयो सर भयो। ल यो v2 निकालेको बुझ्यो त? लेख अब तिम्रो पहिल्यै पेजमा थियो भने यो पनि भएको छैन होला। ल हेलो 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 हजुर सर। v2 इक्वल टु -1 5 -3 आयो हैन त? आयो सर। अनि लेख्ने 10 बाई ग्राम स्मिथ प्रोसेस द अर्थोगोनल बेसिस फर w इज v1 v2। त v1 त्यहाँ लेखेको छु मैले, v1 भनेको x1 हैन, 30 -1 कौमा v2 कति आयो -1 5 -3 हैन। अनि त्यसको लेख्ने तरिका हो मिडल ब्रैकेटले क्लोज गर्दिने है। देन बाई ग्राम स्मिथ प्रोसेस द अर्थोगोनल बेसिस फर w इज v1 v2 दैट इज, अब v1 भनेको x1 हो 30 -1 कौमा अनि v2 भनेको कति आएको छ -1 5 -3 अनि लेखेर
मिडिल ब्रैकेटले क्लोज गरिदिने, त्यो लेख्ने तरिका हो क्या, बुझ्यो? यही बेसिस हो। ल अब अर्को पेजमा जाने, ल अर्को पेजमा जाने। ल 2 मा हेर, अब तिमीहरू आफै गर, फटाफट गर त। 2 नम्बरको प्रब्लम एउटा सिकाइदिएपछि अर्को आफै हुन्छ। ल हेर, 2 मा x1 इक्वल टु 042, x2 equal to 5, 6, minus 7. Let x1, x2 is a basis for a subspace W. Define v1 equal to x1. x1 भने कति छ त? x1 भनेको 042 छ। अब v2 तिमीलाई थाहा छँदैछ, त्यो ग्राम स्मिथ प्रोसेसमा छ। v2 equal to x2 डिफरेन्स x2 v1 upon v1 डट v1 v1। अब निकाल्ने x2 v1 निकाल्ने, मैले डाइरेक्ट लेखिदिएको, x2 v1 निकालेर 10 हुन्छ, v1 डट v1 निकालेर 20 हुन्छ। अब v2 इक्वल टु यहाँ भ्यालु राखिदियो, v2 भनेको अब x2 भने कति छ? 5, 6 minus 7 डिफरेन्स हेर, x2 डट v1 कति आएको छ? 10, v1 डट v1 कति आएको छ? 20, v1 भनेको x1 कति छ? 042 लेख्यो। अब v2 इक्वल टु कति भयो? अब v2 इक्वल टु तो x2 को ठाउँमा कति भयो? 5, 6 minus 7 डिफरेन्स यहाँ 10 भयो, 20 भयो, 042 भयो हैन। v2 इक्वल टु 5, 6 minus 7 डिफरेन्स 10 upon 20 भनेको कति हो? 1/2 हो। ल 1/2 र इन्टु 0 कति भयो? 0। 1/2 इन्टु 4 2 भयो, 1/2 इन्टु 2 1 भयो। हैन त? अब 5, 6 minus 7 डिफरेन्स 0 2 1 कति भयो? 5 4 minus 8 भयो। अब लेख्ने, देन बाय ग्राम स्मिथ प्रोसेस द ऑर्थोगोनल बेसिस फॉर W इज v1 v2 दैट इज x1 भने कति हो? हेर त्यहाँ v1 भनेको x1 हो, x1 कति छ? 042 कौमा v2 कति आयो? 5 4 minus 8। यसलाई मिडिल ब्रैकेटले क्लोज गरिदिनु। भयो? भयो सर। ल कति सजिलो छ है। सोध्छ व्हाट इज ग्राम स्मिथ प्रोसेस अनि एउटा प्रब्लम राखिदिन्छ। ल 3 मा, ल 3 को फटाफट गर त। के सर त्यस्तै त हो हैन? के भयो पाएर? ल हेर, 3 को x1 इक्वल टु 1 minus 401, x2 इक्वल टु 7 minus 7 minus 41 छ हैन। Let x1 x2 is a basis for a subset of W. Define v1 equal to x1, v2 equal to x2 डिफरेन्स x2 डट v1 upon v1 डट v1। अब निकाल्ने, मैले डाइरेक्ट लेखेको छु, तिमीहरू निकाल्नु पर्यो। यहाँ x2 v1 निकालेर हेर, v1 को ठाउँमा के हुन्छ? x1 हुन्छ। x2 डट v1 भने के? x2 डट x1 हैन? निकाल, मैले डाइरेक्ट लेखिदिएको छु, निकालेर हेर 36 आउँछ। x2 डट v1 निकालेर हेर, v1 भनेको x1 हो, 36 आउँछ। त्यस्तै v1 डट v1 भनेको के हो? x1 डट x1 निकाल 18 आउँछ।
अब फर्मुला राख्ने v2 इक्वल टू x2 डिफरेंस x2 डॉट v1 डॉट v1 अब v2 इक्वल टू x2 ठाउँ कति हुन्छ 7 - 7 - 4 1 x2 v1 को ठाउँमा 36 v1 डट v1 को ठाउँमा 18 कति भयो 1 - 401 अब हेर 36/18 2 हो अब 2 ले यसलाई मल्टिप्लाई गरिदियो 2 × 1 2 2 × -4 -8 2 × 0 0 2 × 1 2 हैन अब 7 - 2 5 -7 -8 -7 + 8 + 1 भयो -4 - 0 -4 भयो 1 - 2 -1 भयो कति सजिलो छ त्यसपछि लेख्ने 10 बाई ग्राम स्पिड प्रोसेस द अर्थोगोनल बेसिस फर अ सबस्पेस W इज v1 v2 अब v1 भनेको x1 हो लेखिदिनु 1 - 401 कौमा v2 भनेको कति छ v2 भनेको कति आएको छ 5 1 - 4 -1 लेखेर मिडल ब्रैकेटले क्लोज गरिदियो Your microphone is muted भइहाल्यो हेलो हजुर सर भयो भयो ल ल ल भेरी गुड अटेन्डेन्स गरिदियो हुन्छ कतिजना छ 29 जना छ ल 4 को गर 4 को आन्सर लेखिदिएछु 4 को जुन प्रब्लम छ नि 4 को प्रब्लम छ त्यसको आन्सर के हो 3 - 1 2 - 1 कौमा 4 6 - 3 0 मिडल ब्रैकेटले क्लोज छ 4 को आन्सर लेखिदिएछु मैले ल
के हो दिन्थे माथि तल के हुन्छ कहाँबाट के हुन्छ हो यो सर पक्का मिल्यो आन्सर आयो 3 minus 1 2 minus 1 4 6 minus 3 0 आयो हेलो आए सर आयो ल सोच है कति सजिलो छ अब 5 नम्बरमा एउटा क्वेशन छ अलि फरक छ हेर फाइन्ड एन अर्थोनर्मल बेसिस अफ द सबस्पेस स्प्यान्ड बाइ द भेक्टर अहिलेसम्म जुन चारवटा गरे त्यसमा के वर्ड छ अर्थोगोनल बेसिस छ हो हेर त माथि यो जुन चारवटा प्रब्लम गर्यो त्यसमा के छ अर्थोगोनल बेसिस छ अनि यो क्वेशनमा के छ फाइन्ड एन अर्थोनर्मल बेसिस अफ द सबस्पेस स्प्यान्ड बाइ द भेक्टर्स 2 minus 5 1 4 minus 2 2 हो त अर्थोनर्मल बेसिस मैले पढाएको छु हेर्नु un इक्वल टु v upon norm of v un equal to v1 upon norm of v1 u2 equal to v2 norm of v2 त्यही अर्थोनर्मल बेसिस हो हैन त पहिले त अब v1 र v2 निकाल्नु पर्यो नि त हैन v1 र v2 निकाल्ने त v1 र v2 कसरी निकाल्ने अहिले भर्खरै जुन चारवटा प्रब्लम गर्यो नि अहिले जुन चारवटा प्रब्लम गर्यो अर्थोगोनल बेसिसको त्यसैको आधारमा v1 र v2 निकाल्ने अनि त्यो un इक्वल टु v1 अपन नर्म अफ v1 राख्ने u2 इक्वल टु v2 अपन नर्म अफ v2 राख्ने त ठ्याक्कै कहाँबाट अब सुरु गर्ने त्यही ग्राम स्पिड प्रोसेसबाट नै जानुपर्छ हैन अब कहाँसम्म जानुपर्छ हेर अब फाइन्ड एन अर्थोनर्मल बेसिस अफ द सबस्पेस स्प्यान्ड बाइ द भेक्टर्स 2 minus 5 1 4 minus 1 2 ल let x1 equal to 2 minus 5 1 and x2 equal to 4 minus 2 let x1 x2 is a basis for a subspace W define v1 equal to x1 equal to 2 minus 5 1 and v2 equal to x2 difference x2 dot v1 upon v1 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 अब निकालो v2 निकालो
भयो सर भयो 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 नि त ल एउटा कुरा ल ल पक है ल हैन अर्को खोजेको V2 निकाल्यो ल V2 निकाल कति आउँछ V2 इक्वल टु त्यो फर्मुलामा राख्दियो 4 - 1 2 अब त्यो अर्को पेज आयो तिमीहरुसँग छ हेर V2 निकाले हेर भयो सर भयो भयो पक है हतार गरेर पनि हुँदैन अब ल भनेपछि 10 बाई ग्राम स्मिथ प्रोसेस द ऑर्थोगोनल बेसिस फॉर W इज V1 V2
अब V1 भने के हो 2 - 5 1, V2 भने कति हो 3 3/2 3/2। यहाँ केही छुट्या छ तिमीहरू भन त, यहाँ केही छुट्या छ? यहाँ मिडिल ब्राकेटले क्लोज गर्ने, के गर्ने? दुवैतर्फ मिडिल ब्राकेटले क्लोज गर्ने, ठीक छ? हेलो हजुर सर, हुन्छ सर। ल अब अच्छा लेख्ने सर ल The orthogonal basis of the subspace W spanned by x1 x2 is V1 V2। अब V1 भनेको यो हो, V2 भनेको यो हो। अब ल मैले भनेको छु नि UN भनेको के हो? UN भनेको V अपन नर्म अफ V1 भनेको UN भनेको V1 अपन नर्म अफ V1। पहिले नर्म अफ V1 निकाल। नर्म अफ V1 निकाल्दाखेरि यति आयो 230। नर्म अफ V2 निकाल्दाखेरि कति आयो 3√6/2 निकाल। भयो? हेलो हजुर सर, भयो सर। ल अब हेर्ने now the orthonormal basis of W is UN U2 where UN equal to 1 upon norm of V1 V1। ल अब यो भनिरहनु पर्छ 1 upon norm of V1 कति आछ √30। V1 कति छ 2 - 5 1 मल्टिप्लाई गरिदिएको 2 upon √30 - 5/√30 1/√30। त्यस्तै U2 equal to 1 upon V2 norm of V2 V2 के लेख्यो 1 upon V2 भने कति हो 3√6/2 हैन। अब V2 भनेको 3 3/2 3/2। 1 upon 3√6/2 छ त के भयो त? अब 2 माथि गयो हैन, मल्टिप्लाई गर्यो कति आयो 2√6 1/√6 1/√6। भयो? सर एक चीज
हेलो हजुर सर भयो नि त हुन लाग्यो सर ल ल ल आजको लागि यतिकै है ठीक छ